स्लिम है क्या म के हो नक्कली मारेछ झन् नक्कली जहिले पनि हामी पुरी खाँदैन सुक्खा रोटी मात्रै खान्छ पुरी बनाएको त फसेछु फसेछु क्या दाँत हुनेलाई ठिक छ दाँत नहुनेलाई चाहिँ अलिकति गाह्रो चटपटी पनि आयो ओके अब चाहिँ लगभग 8 बज्यो हामी अब उठ्छौँ ल प्याक गरेर मेकअप गर्छ फर्स्टमा डोर झ्याल खोलौँ कतिको उज्यालो भयो ओएमजी ओ मा गुटुरु ल अब गाइस यतिको भएछ नि त यस्तो के रहेछ अब यहाँनिर मेकअप सामान ल्याएको छु फर्स्ट मेकअप गर्छु म फाइनली वी आर रेडी आजको आउटफिट आजको लुक्स कस्तो छ भन्नुहोला यस्तरी अब हेर्नु न आफूले यस्तरी आफूले हेर्दा त अब कपाल बनाउनु जाने हामी कपाल बनाउनु भन्दा नि कति भनिसके ट्रिम र एकछिन भन्छ अब चाहिँ फाइनल्ली हामी चेकआउट हुँदैछौँ टक्क कस्तो राम्रो देखेको अवस्था हामी गयौँ जतिखेर फोनमा बुढा चाहिँ उसको क्लाइन्टहरूसँग बोल्दै के गर्नु होलिडेमा पनि फुर्सद छैन है म चाहिँ अब यहाँ पार्लरमा आइपुगेँ नेपाली पार्लरमा बुढालाई चाहिँ सामान ड्रप गर्नु लगाएँ यहाँ अल्ट्रासाउन्डको 2टा थियो अनि पोस्ट अफिस जानु पर्ने थियो अरू बाहिरको सामानको लागि सो म चाहिँ फ्रेन्डसिप नमस्ते हजुर नमस्ते सिब्लिङ्स भन्ने हो नि तामाङ सिब्लिङ्स अनि विपना थापा करिश्मा मानन्दहरूको हेर्छु मैले हाम्रो भाइले चाहिँ हाम्रो भ्लगहरू हेरिराख्नु हुँदो रहेछ ठ्याक्कै हामी चाहिँ यहाँ सलुनमा भेटेको मैले हेरिरहेको छु तपाईँको ए हो भाइको नाम मेरो पल गुरुङ पल गुरुङलाई पनि हार्दिक स्वागत छ भ्लगमा अल्ट्रासाउन्ड नै हो है भाइको चाहिँ अल्ट्रासाउन्ड नै हो तपाईँको हजुर अल्ट्रासाउन्ड नै हो ललाजी राम्रो इन्टरटेनमेन्ट भिडियो राख्नुहोस् हेरिरहेको छु तपाईँको उसहरू हस् हुन्छ थ्याङ्क यू भाइ भएको युट्युब हेर्नुहुन्छ नि दिदीले युट्युब छ के भएको फाइनल लुक चाहिँ यस्तो भयो सो एकदमै राम्रो कल गरिदिनु भयो लास्टमा अलिकति डिफ्रेन्ट लुक्स भयो होला र अब चाहिँ म जान्छु अनि यहाँ दिदीहरू एकदमै बिजी हुनुहुन्छ है थ्याङ्क यू दिदी यहाँ बहिनीहरूले पनि काम गरिराख्नु भएको छ
एकदमै बिजी हुने रहेछ सलुन है। अब म यता अल्ट्रासाउन्ड आएको बेला जहिले निस्किन्छु ल दिदी। म मसाज गर्छु एकचोटि ल। मसाज अनि फेसियल पनि गर्छु है दिदी। नमस्ते। आरामै हुनुहुन्छ? आरामै। यहाँ क्यामेरा अन छ। थ्याङ्क यू आउनु भएछ। म त त्यहाँ गर्दै थिएँ गरिसकेँ अब। यहाँ सकेर आउँछु ल बाहिर। अनि हामीमा अहिले चाहिँ मलाई एकछिन हामी भेटघाट गर्नको लागि हाम्रो ईर्जा श्रेष्ठ ज्यू यहाँ को हुनुहुन्छ तपाईँ बताइदिनुहोस् जनतालाई बताइदिनुहोस्। स्पेसली यहाँ मलाई चाहिँ अब फोटोग्राफर भनेरै चिनिन्छ। हामी चाहिँ यहाँ प्रोडक्सन 3 एउटा हाम्रो अफिस छ अब अथवा संस्था छ, त्योबाट नै हामी काम गरिरहेछौँ। यही हो। अनि अब फोटोग्राफर अब यता हामी त एकदम एक आपसमा कनेक्ट भइराख्नु पर्ने हुन्छ होइन। त्यही भएर यहाँ आएको बेला एकछिन भए पनि भेट भयो, तर आज हामी बिजी छौँ होइन, बसेर चाहिँ गफ गर्नु पाएन। एनिवे थ्याङ्क यू भेरी मच। अनि पहिला आफ्नै ठाउँमा उहाँ टाढादेखि आउनुभएको, अब हाम्रो लागि त गेस्टै हो, भेट्न पाइयो, खुसी लाग्यो, टाइम दिनुभयो होइन। पहिला एकचोटि हाम्रो घरमा आउनुभएको थियो नि, उहाँ घरमा गएर हामी आउनुभएको थियो, मिठो खाना खाएर पनि हामी म फर्किने मौका पाएको थिएँ। सपन दाईसँग गएको थिएँ म, एउटा सपन दाईको इन्टरभ्यू थियो। हाम्रो विशुजी आउनुभएको बेला विशुजीसँग पनि राम्रो लिङ्क गर्ने मौका पायो, चिनजानी गर्ने मौका पायो। चिनीजानी त आगोपुगो त चिनजानी त पहिल्यैदेखि थियो, तर एकदम नजिक भएर त्यो एकदम मेरो लागि चाहिँ बिर्सिनै नसक्ने कुरा भनेको त्यो पनि एउटा खाना मिठो थियो। खाना एकदम मन चाहिँ नेपालमै छ भन्ने फिल भएको थियो। भोक लागेर मात्रै त होइन नि, होइन नेपालको टेस्ट पाएपछि हामीलाई त त्योभन्दा खुसी के चाहियो। उहाँलाई पनि देखाउनु पऱ्यो नि हो, यता हुनुहुन्छ उहाँ त लुकेर होइन। ल यति भन्दा अब के हामी 2 शब्द सुन्छौँ त? टुङ्गिदिनुहोस्, किनभने तपाईँले टाढा पुग्नु पऱ्यो। हामी बसेर फोनमा कुरा गरौँ। सुनुकको घरमा जाँदैछौँ है, सुनुकलाई फोन गरिहाल्नु पर्यो ल। अब यहाँदेखि कति 25 आधी घन्टा जस्तो लाग्दो रहेछ। ठिकै छ नि, ल बिस्तारै आऊ। आधी घन्टामा हतार भन्दा पनि के, अनि आज त्यहाँ गरेर के गरेर अनि फर्किनु छ। हतार त हतार छ नि आज त, बस्ने आज ठुलो नानी मान्दैन नि त। ठुलो नानी ठुलो नानीलाई सम्झाउ ल। ल सी यू बाई बाई। यस अब चाहिँ 2 मिनट मात्र बाँकी छ सुनुकको घर पुग्नको लागि। घर नम्बर चाहिँ कति रहेछ भन्ने 51 रहेछ है पुरा। हामी आइपुग्दा त 1 बज्यो, 1 बजेर 8 मिनट भएको छ। अब पुग्न आँट्यो। एकदमै धेरै भोक लागिरहेको छ, केही खाएको छैन बिहानदेखि, किनभने खाएर गयो भने रुच्दैन नि त। त्यही भएर बिचरा मरिमरि पकाएको हुन्छ। अनि त्यही भएर मलाई चाहिँ सबै खानु मन लाग्छ क्या, अरूले पकाएर दिएकोहरू। किनभने आफूले पकाएर कोही मान्छेलाई दिँदा त्यो मान्छेले खाएन भने कस्तो मन दुख्छ। ला मैले पकाएको मिठो पो भएन कि चित्त दुख्छ नि त होइन, कस्तो साह्रो। त्यस कारणले गर्दा भोकै छ, भोकै आज तर खाने हो। अनि मैले सुरुलाई पिरो चाहिँ मलाई एकदमै पिरो है, मान्छेको छेउमा त्यहाँ जोइन्ट फ्यामिली छ, फेरि मैले खोर्सानी माग्नु मलाई अप्ठ्यारो लाग्छ। त्यही भएर बुझेर देऊ है भनेर भनिरहेको छ, के गर्छ। अब चाहिँ हामी पुगिसकेपछि यहाँहरूलाई दृश्यहरू देखाउने छौँ। यस हामी चाहिँ आइसक्यौँ 51 घरमा। के गर्ने अब कुरा नबुझी मान्छे। गयो कोसेली बोकेर सुनुकको घरमा।
नमस्ते नमस्कार बहिनी नमस्ते नमस्ते आउनुहोस् आउनुहोस् नमस्ते अनि के हो आमा कपाल त के हो नक्कली माई गॉड राम्रो भएको छ लुक्स नाइस भेरी नाइस यु लुक सो ब्युटिफुल श्रीमान ट्रिप ए नमस्ते थ्याङ्क यू नमस्ते बहिनी स्वागत छ आउनुहोस् सरी है यहाँ हेर न थ्याङ्क यू सो मच कार पार्क यस्तो हेर्नु न तपाईँलाई त्यहाँ गाह्रो भयो आउनुहोस् Thank you. बस्नुहोस् पाहुना नमस्ते बोजूलाई नमस्ते नमस्ते बजु नमस्ते नमस्ते नमस्कार हजुर नमस्कार बाटोमै यहाँनिर ल ऊ त्यहाँ बस्नुहोस् ल बोजूसँग बस्छ बोजू मलाई चिन्नुभयो अस्ति हामी भिडियोमा बोलेको थियौँ नि मलाई चिन्नुहुन्छ चिन्नुभयो जे पनि भन्नुहुन्छ के भनेर चिन्नुहुन्छ मलाई अस्ति नै दाइ पऱ्यो अरे भाइ हो नि ड्याडीले भाइ पऱ्यो कि दाइ भाइ हो नि कस्तो सरी ए हाँस्यो के अरे होइन छोडिदिनु नक्कली छोडिदिनु मेरो साथी यस्तै हो के अरे ड्रिङ्क सुरुमा ड्रिङ्क के ल्याइदिउँ साथी यो त झरेको गर्दो रहेछ त चिसो काँचो दुलाको अलिक स्लिम भयो क्या म के हो नक्कली पनि भएको रहेछ झन् नक्कली जहिले पनि मसे घरवाली भएको कि आज आफूले यो लगाएको रहेछ नि त्यही भएर तिमीले लगाएको म त अनि आज त के हुँदैन जहिले के हुँदैन एकछिनपछि म ड्रेस चेन्ज गर्छु नि सुनुको किचनमा आएको क्या म सुसी भएछ स्याउसी भएर आएको तिमी चाहिँ यस्तो म चाहिँ स्याउसी म पनि एकछिनपछि स्याउसी हुन्छु दिदीहरूको जाँदा होइन तिमी के लाउँछौ दिदीहरूको लागि खै अर्को लाउनु होला नि तिमी यो लाउँछौ भने म पनि जामै लाउँछु ल के पकाउनु आँटेको चटपटे वा चटपट बनाउनु आँटेको तिमीले मनपर्छ होइन अब यो चटपट मनपर्छ होइन थाहा छैन तिमीलाई मनपर्छ होइन मनपर्छ होइन भनेको के ए साथी मोमो पकाएको ओ वा खोर्सानी यो यति मनपर्छ नि मलाई साथीलाई आज मैले मेजमान ए ओ सबभन्दा पहिला यहाँ सेकुवा छ गाउँ बस्छ मन पराउने साथीलाई अनि यो चाहिँ पुरी हाँस उठ्ने भएको छ सरी अबाउट द्याट अनि यहाँ आलुदम अनि त्यसपछि यो अचार सलाद साग यो अनि त्यसपछि मोमो मेरो छोरा पनि नसुतेको आन्टीलाई खै नमस्ते खै नमस्ते गरेको नमस्ते को साथी होइन आन्टी अङ्कललाई के भन्छ अङ्कल खोज्थ्यो साथी भन खै साथी ए साथी त ऊ त्यो रहेछ आउ छोरा ल आन्टीलाई नमस्ते पनि गर्दैन के ल्याइदिनु भएको छ आन्टीले जा चक्लेट छ अरे चक्लेट देऊ न चक्लेट नमस्ते गर नि मात्रै दिन्छु अझै मजाले नमस्ते गर अनि पप्पी पनि खाने पप्पी गर न चिनेन हौ होइन नक्कली छ नि त अनि एक्साइटेड भएको लजाएर चम्केको थ्याङ्क यू भन केटीहरूसँग अलिकति लजाउँछ के साथी खोज्दैछ ल अब सिजनमा निलेको बाहिर जाने रे गार्डन है तिमीले दिएको गर्छौ गर्दिन गरे त श्रीमती हुन्थ्यो ल हाम्रो मिसेस राई निक्ले थियो त आफ्नो आफूले दिएको रायोको साग बारीमा छरेको
चराले खाइदिएर होइन त्यही हुन्छ चराले खाएर त पातहरू सबै चराले खाइदिएर के रोपेको है कोपी खोर्सानी खोर्सानी यो पिरो हुने कि नपिरो हुने ठिकैको पिरो मलाई चाहिँ पिरो आफूलाई चाहिँ नपिरो फर्सी यो पनि साग बन्दैछ अनि फुलिन्जेल राखे किन फुलिन्जेल राखे गेडा फुल्छ नि अनि बिउ हुन्छ क्या यसको नि बिउ हुन्छ सिमसाग सिमसागको नि गेडा हुन्छ हुँदो रहेछ ओके यता एकछिनपछि फोटो खिच्नुपर्छ ल फोटो खिच्नुपर्छ टिकटक बनाउनुपर्छ कति राम्रो छ गार्डन त ठुलो है अनि तिमी र म एउटा यहाँ भिडियो बनाउने मेरो लागि यहाँ बसेर दामी रहेछ वाउ है कस्तो मजाले घाम तापेर बस्न कस्तो मजाको रहेछ ठुलो स्पेस रहेछ नि त कहिले यहाँ भिडियो बनाउँदैन त तिमीले कहिले काहीँ बनाउँछु लसुन त लसुन पाकेछ है राखेछ म अलिक स्लिम भएँ चाक हलाउँदै हिँड्दैछ यहाँ नक्कली कति स्लिम भयो पहिलाको भन्दा अलिकति स्लिम भएछ ठिकै छ तर अनुहार त फेरि स्लिम योभन्दा स्लिम नहो के स्लिम किन हुने ठिकै छ हेर त न अनुहार त खदिलो खाएको जिउ छ यस्तो राम्रो हुँदैन नि होइन त्यतिको ठिकै छ नि ल बस त म साथी को हो छोरा को को भन न खान्छौ त मलाई एउटा चक्लेट दिनु छोरा मलाई एउटा चक्लेट ठुलो मान्छे खाँदैन बोजूलाई दिनु चक्लेट कसलाई चाहिँ हुँदैन हस् सगुन दाइलाई बिहार त बसाएको धेरै भयो कोभिडले गर्दाखेरि पाउने आउनु हुँदैन तपाईँ फर्स्ट पाउनु होला पुरा हाउसवाइफ भएर बसेको अरे पुरा गृहिणी भएर नमस्ते बिचमा बस्नुहोस् न मजाले मजाले बस्नुहोस् स्याहार मजाले ठुलो बालकलाई साथी चाहिँ त्यहाँ बस्छ साथी ए हुन्छ के काम हुनु उहाँलाई त ऊ अङ्कलले आउने बित्तिकै काम लाग्यो भनिराख्नु हुन्छ नबोली बस्नुहुन्छ साथी जाने न साथी ठिकै छ नि साथी चक्लेट खाने कस्तो ज्ञानी छ हो ठिक छ हामी दुईजनामा त कस्तो तिमीले त अब कति धेरै मासु हालेको खाऊ न मासुको त भातै बनाएको तिमीले म पुरी एउटा पनि खान्छ ए हो त्यो सानो पनि खान्छ मन पर्दैन पुरी मनपर्छ हाँस्नु भएर होइन अब पुरी कस्तो हुन्छ डह्रो हुन्छ कि कमल हुन्छ है कमाउँदो हुन्छ ए कमल हुन्छ यो त नि टकटक नि कराम त्यति खाऊ सुनुको पुरी क्रन्ची बिलाहरू यो आलु चाहिँ कस्तो कहिलेकाहीँ मिठो आलु पर्छ कहिलेकाहीँ कस्तो गुलियो आलु पर्छ नि रिस उठ्ने क्या यो त गुलियो आलु पो रहेछ साथी ठिकै छ बेपट्टि कुनै कुरा त्यस्तै हुन्छ हौ कस्तो हुन्छ है आलु कुनै गुलियो नगुलियो हुन्छ नि एकदमै उठ्यो नि त लौ है आयो हाम्रो फर्स्ट डे अलिकति तपाईँलाई त पिरो हुन्छ होला सरी ल हुँदैन सिजनालाई मेरो चाहिँ एक्स्ट्रा हट हो एक्स्ट्रा हट मेरो तिम्रो पनि पिरो नै छ थ्याङ्क यू ल अब खानुपर्छ ल म त्यहाँ पनि ल्याइदिन्छु सबैजनाले खाऊ न होइन बोजूले त खानु भइसक्यो मम्मीले चाहिँ अब एकछिन पनि खाऊ न ल म एकछिन ड्याडीलाई हुन्छ तपाईँ के हाल्ने धोइसक्यो मैले पानी चाहिँ हुन्छ पनि तपाईँ त फुल नोकरी गर्नु भयो हजुर कति 16 वर्ष गरेको त अब आधीको जमाना थियो खाना यही खान्छु
ए खान्छ जुस खान्छ जुस एयरबाट चाहिँ अब एनसेस टोली के अरे सिपाही टोलीलाई निकाल्नु खानु स्टार्ट गरौँ ल ल ल लिऊ है ल खानु थालौँ ल ल बहिनी बोजू खायौँ ल ल आन्टी खायौँ है सिपाही टोलीबाट चाहिँ एनसेस टोली दामी भएछ है अचार कस्तो मजाको पिरो जङ्गे पनि नक्करीलाई पिरो बनाएको नि म 85 उता पिरो त त्यति साह्रो त भएन होला माथि पनि पिरो मजाको मलाई त्यस्तै बोसो मनपर्छ होइन दाइले बोसो नभएको ए सरी है यो पुरी त अलिकति क्रन्ची पो भएछ पुरी त ठिक छ ठिक छ हामी पुरी खाँदैन सुक्खा रोटी मात्रै खान्छ पुरी बनाएको त फसेछु खलिरो त फसेछु क्या दाँत हुनेलाई ठिक छ दाँत नहुनेलाई चाहिँ अलिकति गाह्रो बोजूले खानु सक्नु हुँदैन खानु भयो भयो दाँत डेन्जर छ ल खानु ल तिमी पनि खाऊ न म चाहिँ एकछिनमा खान्छु एक मात्रै आउँछु बिस्तारी पकाइसक्यो फेरि मोमो आयो बिस्तारी लिनु माई गड म त हेर न खाइने अब चटपटे पनि आउँछ चटपटे चाहिँ चम्चा त्यसले हुन्छ होला है हुन्छ कोही नजिक अब त्यहाँ चाहिँ के भने अब त्यहाँ चटपटे पनि आयो बिस्टर तपाईँलाई ल्याइदिन्छु चटपटे विजय हो बिचरा फेरि हो नेक्स्ट छ्या यो त नखिच हो यो छोराले उबारेको फेरि लिनु हामी हामी ठुलो हाम्रो त पहिला धेरै नै राम्रो थियो हजुर भन्छु नि म तपाईँलाई मेरो बुढा अब 6 बजे त आइपुग्छ ए यो गरौँ न हामी साडी क्या ए डान्स आउँदैन डान्स होइन क्या साडी फाल्ने माथि यस्तो अप्ठ्यारो चाहिँ नगरौँ न हौ ए त्यस्तो झ्याउ हुँदैन हुँदैन साडी लाउनु त हो म दिन्छु चोलो छ भने छोरा किन चाहियो चोलो बेला साडी लाउनु नि अनि यस्तो ट्युब छैन छैन अनि ट्युब लगाएर राख्छु छैन मैले के लाग्यो म दिउँला नि ट्युब कालो अच्छ होला नि मेरो त ए टाइगर प्रिन्ट चाहिँ यति बेला गाउनु पर्ने मेकअप सेकअप लाऊ भने जस्तै क्या ल मेरो लागि त अगाडि यो रङ्गी छ मेरो हात कति ठुलो यसरी हिर्काउँदाखेरि दुख्छ मासु हेर लगाइदियो केयरलेस गरी हिर्काउँछ न फेरि भनेर उसले नोकरी बढाउँदै उसलाई अब यसै खतम भनेर नोकरी सुकरु सुनुको रुममा बेडमाथि बसेर आनन्दले है अनि सुनुकले चाहिँ यता क्यामेरा पनि खिचिरहेछ है अनि के खिचेको भनेर भन्दा नि भन्दै के गर्नु आँटेको अरे क्वेसन आन्सर सरप्राइज हो अब अहिले नै क्वेसन भने प्रिपेयर हुन्छ विदाउट प्रिपेयर क्या मलाई क्वेसन जान्छ डेन्जर कपी र डट पनि लिएर आएको थियो उसले माई गड म त त्यो नन भेज क्वेसन त नसोधा है ल बुझ्यौ नि ओके त्यो के अरे निकिसा जस्तै नेपालको राष्ट्रिय एनिमल के हो भनेर त्यस्तो नसोधा है फेरि के हो राष्ट्रिय नेपाली एनिमल के हो भने त नेपालको राष्ट्रिय एनिमल गाई एनिमल होइन गाई भनेको के हो त लु भन तिमी डाँफे होइन नेपालको एनिमल हो डाँफे त बर्ड हो बर्ड हो नि चरा होइन ए आफै क्वेसन होइन राष्ट्रिय जनावर त गाई हो गाई हो अनि कति जिल्ला हुन्छ नेपालमा निकिसाले यही सोधेको थियो क्या निकिसा श्रेष्ठले श्रेष्ठलाई सोधेको थियो क्या बिचरा आएन उसलाई ए 14 अनि 75 जिल्ला भन्नु पर्यो तर अहिले 77 भएको छ एनिवे यस्तोहरू त आउँछ कि अलिक डेन्जर चाहिँ आउँदैन ओ सुनु यता हेर के हो यो भूत हो नि देखेन सुनुकले के गर्छ के गरेको यस्तो पागल भएको देखिरहेको छ यो के
क्या आफ्नो कपाल लामो छ मेरो कपाल छोटो हुँदैन ए लामो र कालो छैन नि तर ठिकै छ के कपाल भन्छ है यसलाई चाहिँ यसलाई सेन्सिटिभ फेक कपाल भन्छ सिन्ड्रेला ममा भुडी हेर न इट्स अ प्रैंक OMG I'm so भयो रेडी भयो भयो लु सुत्ने बेला भइरहेछ निदाउने क्या क्यामेरामा हेरेको मेरो छोरा तर्सिने भयो अब किन यस्तो तिमी त गाइस मेरो आजको लुक यस्तो आई नो तपाईँहरूलाई मन पर्दैन तर सृजनासँग अलिकति एक्स्ट्रा हौँ भने पनि जतिखेर तिमी एक्स्ट्रा नै हुन्छ उसको अगाडि अझै सिम्पल देख्यो अनि त्यसैले अलिकति पागल भएको कि एटिट्युड देखाएको लजु सेक्सिनेस नदेखायो मेरो भयो उठौँ केमा गर्ने त जे भन्नुहुन्छ तिमी त जे पाइ त्यही लुगाहरू मन पर्दैन रहेछ भन्नाले दामी छ त होइन यहाँ के जे पायो? यति धेरै लुगा निकालेको छ ए मलाई एउटै मन अनि मेरो हात देखेको राम्रो हुँदैन मेरो हात ठुलो छ नि त अनि त्यही भएर म हाफ बौला होइन म फुल यस्तो फुल बौला मात्रै लाउँछु क्या त्यस कारणले गर्दा ओके अब चाहिँ अल्छी नगर गर्ने हो लु जाम बाबु जाम कोही छैन नि कोही छैन नि त नि सबैजना बाहिर गइसक्यो सुनुकले चाहिँ टिकटकको लागि गीत छान्दैछ है देख्छै देख्दैन मेरो भिडियोमा म चाहिँ तिमीलाई बोक्नु सक्दिनँ है अन गरिहाल्छु ल ल तिमीलाई आउने छिटो अघि जस्तै छिटो 5 सेकेन्ड भइसक्यो 4 एकछिन पर बोकिरहन न एकछिन न यसरी गर न 1 2 3 म कति केजिस होला 65 होला नि त्यति मात्रै झुमाउ ओइ एकछिन खिच्नु पर्यो क्या पढ्दैछ उसले नेपाली पढेको उसले मेरो बिला नहान त त्यो अफ गरेर मेरो फ्यामिली देख्यो भने उनीहरूको बिला हुन्छ बरु छोराले आउँछ होला त्यो म कि भ हो त्यो के हो मलाई हेल्प गर त किन हेल्प गर्नु म तिमीलाई म नेपालीमा जहिले फेल हुन्थेँ गाइस कस्तो गाह्रो लाग्छ कि मलाई अलिकति मात्रै पढ नि त के होला के यो जाने सु होइन अगाडिको अनि त्यो चाहिँ के हो भ हो भ सुम भ प्र होइन प्र अनि के हो त्यो ना त्यो होइन भ भा भा सुम सुम ससा सिसी सु सुम कोसिस गरेको देखेन हौ ल गर न कस्तो हाँसेको यार सु भ प्र भात सुम है त सु भ प्र भात ल त्यो भनेको के भन गुड मर्निङ हो नि ए अर्को चाहिँ के हो लेख्नुभन्दा पढ्नुभन्दा बोल्नु चाहिँ अलिकति सजिलो छ क्या म अनि लाइभ पनि गयो टिकटक पनि बनायो फोटो पनि खिच्यो अब चाहिँ लिम्बू फ्यामिली दिदीकोमा जाने ओके हामी लुगा खोज्छौँ अनि जाने यस खै अब चाहिँ हामी फाइनली रेडी भएर लिम्बू फ्यामिलीको घरमा जाँदैछौँ अनि म चाहिँ रेडी भएँ मेरो यो लुगा लगाएँ अब चाहिँ के भन्छ यसलाई अनारकली लगाएको रेडिमेड
रेडीमेड कटनको तिमीलाई नेक्स्ट टाइम दिन्छु ल यो त सृजना ढाका फेसनको लुगा हो लु भएन अहिलेसम्म लुगा खोजेछ हौ एउटा अल्छी अरे ढिलो न ढिलो सुस्तीले के भन्नु आम्बो अरे छोरा यता हो तिमीले के राख्यो रे ए मेरो भारी बोक्दिन आऊ न हौ के राख्यो मेरो सुटकेस तान्देऊ न हेर न मेरो हातमा यत्रो छ अनि अहिले त्यही रोस् न अलि गाडीमा राख्नु परेन ए राख बोजू एकछिन त्यो गीत कपिराइट हो अब हामी जान्छौँ ल पछि आउँछौँ ल बोजू बोजूलाई बोल्नै मन लाग्दैन नि बोजू पछि भेटौँ ल पछि भेटौँ न हुन्छ दिदी हस् हुन्छ ल पछि भेटौँ है हस् हुन्छ ठिकै छ पछि आउँछु नि भरे ल हस् हुन्छ ल बाई अब चाहिँ हामी लिम्बू फ्यामिलीकोमा गयौँ सुनुकले गाडी ल्याउँदैछ हामी चाहिँ यहाँनिर आइसक्यौँ अन्त नमस्ते यो नमस्ते आन्टी भन न नमस्ते भनेर ल छोरा आयो आइयो है नमस्ते भयो नमस्ते बहिनी नमस्ते अरू गाडी आउँछ आउँदैन हुन्छ यो सामान निकाल्नु न मेरो ए सामान गाडी भरि हेर अब यहाँ दाइ नमस्कार हजुर नमस्कार नमस्कार हस् यहाँबाट भिडियो हुँदैछ कस्तो छ तपाईहरु हुँदैछ यहाँ हुँदैछ हजुरको घरमा पनि आयो है ल न भक्तिदिन्छ ल भन्न जुरेको रहेछ आज अब तिमी अगाडि हिँड न कहाँ हिजो भित्र त्यो गइसक्यो ल पहिला को जाने तिमी अगाडि ए ल पहिला आन्टीलाई खै त्यो दियो त ल आन्टी केही ल्याउने भ्याएन यो बगैँचाको लागि फुलहरू आन्टी अङ्कलहरूको लागि थ्याङ्क यू सो मच ल आउनु अब सिजना पनि आउँछ खिचिराख्नु भएको छ तपाईँ अगाडि जानु पर्छ ल जुत्ता निकाल फेरि भन है यता हस् बहिनी नमस्कार सिजनाले यहाँ हामीले पो गर्नु भनेर कहाँ ठिकै छ टाढोबाट आएको ए के लागेछ वेलकम है थ्याङ्क यू तिमी ए जुत्ता आमा वाउ ल कस्तो राम्रो घर है कस्तो मजाको के कस्तो राम्रो बनाउनु भएछ वाउ कस्तो राम्रो नयाँ किन्छु भन्दै हुनुहुन्थ्यो भएछ आन्टीले राम्रो किन्नु भएछ कस्तो राम्रो घर यो पनि खै त छोरी र छोरा ए छोरी त छोरी कस्तो मजाको है ए ठिकै छ ल अब लिम्बू फ्यामिलीसँगको हाम्रो गेट टुगेदर अनि रमाइलो कुराकानीहरू चाहिँ अर्को ब्लगमा प्लिज प्रतीक्षा गर्नुहोला सी यू बाई